Hi friends, नमस्कार. Welcome all of you to my channel. आजको होल डिस्कसनमा हामी चाहिँ द टर्म रिसिभेबल कै बारेमा छलफल गर्ने छौं साथीहरु चाहिँ र पहिला हामीले के बुझ्नु पर्यो भने अब हामीले सेल्स गर्दाखेरि we would have two options. Either we say that cash sales, next one is the credit sales, or sometime we say that some cash sales, some credit sales. Cash sales गर्दाखेरि there is no question of receivable, but at the same time हामीले क्रेडिटमा सेल्स गर्दाखेरि रिसिभेबल वुड बी एराइज्ड त्यो तपाईले बुझ्नु पर्यो साथीहरु चाहिँ अब चाहिँ नाउ लेट्स डिस्कस अबाउट कि अब रिसिभेबल भइसकेपछि कस्तो हुन्छ भने अब that we say that chances of bad debt जुन कि अनकलेक्टेबल अकाउन्ट भन्छौं प्रोबेबल ब्याड डेट वुड बी देयर सम कस्टमर माइट बी डिफल्ट सो दैट मीन्स हामीले क्रेडिट रिस्क लिइरा छौं व्हेन वी आर सेलिङ द गुड्स या सर्भिसेस अन द क्रेडिट र आजको होल डिस्कसनमा हामीले यसको अकाउन्टिङ ट्रिटमेन्टको कुरा गर्छौं जस्तो कि सपोज व्हेन वी हैव अ क्रेडिट सेल्स देन तपाईको जर्नल एन्ट्री के हुन्छ भने वी से दैट अकाउन्ट रिसिभेबल यदि अब इज भर्बली हामीले भनौं न वी सेल इट टु द कस्टमर त्यही रिटन अरेन्जमेन्ट छ भने त्यसलाई हामीले नोट रिसिभेबल भन्छौं त्यो भनेको जस्तो कि हामी भन्छौं दैट्स अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट अब भनौं न यु जस्ट शो योर अमाउन्ट्स त्यसपछि हामी के गर्छ भने वी सी दैट इज द टु क्रेडिट सेल्स या वी क्यान से दैट क्रेडिट सेल्स रेभेन्यू भन्न सक्नुहुन्छ सेल्स रेभेन्यू अब यहाँ दैट मीन्स सेल्स रेभेन्यू यहाँ चाहिँ हामी के गर्नुपर्ने हुन्छ भने वी हैव टु राइट द नेम अफ द कस्टमर जस्तो लेट्स सी द कस्टमरको नाम भनेको लखन भनेको छ भने हामीले कस्टमरको नाम राख्नु पर्यो ओके अब हामीले के बुझ्नु पर्यो भने साथीहरु चाहिँ अब व्हेन वी हैव अ क्रेडिट सेल्स अब बेस्ड अन द एक्रुअल अकाउन्टिङ सिस्टम अब अमाउन्ट टु बी रिसिभड होस् या अमाउन्ट टु बी पेड भयो भने दैट इज द फ्रम द पेबल पर्सपेक्टिभ तर रिसिभेबल भन्ने हो भने हामीले के गर्नु पर्यो भने त्यसलाई हामीले करेन्ट एसेटको रूपमा राख्छौं ओके दैट इज द रिसिभेबल अब अनकलेक्टेबल अकाउन्ट भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने अब हामीले जतिसुकै राम्ररी क्रेडिट एनालाइसिस गर्दाखेरि पनि देयर माइट बी द चान्स अफ सम कस्टमर माइट बी डिफल्ट जसलाई हामीले अनकलेक्टेबल अकाउन्ट और यु क्यान से दैट दिस इज अल्सो नोन एज ब्याड डेट भन्न सक्नुहुन्छ दैट इज द ब्याड डेट ओके ब्याड डेट र बैंकिङ पर्सपेक्टिभमा अब तपाईले ऋण दिनुभएछ ऋण उठेन भने त्यसलाई हामीले नन परफर्मिङ लोन भन्छौं त्यो भनेको नर्मली 90 डेज को पिरियड भन्छौं ओके अब हामीले जर्नल एन्ट्री कै जब कुरा गर्छौं अब जर्नल एन्ट्रीमा सिम्पली हामी एउटा फ्रेमवर्क तपाईले बुझ्नु पर्यो कि यो भनेको दैट इज द ब्याड डेट एक्सपेन्स ओके दैट इज द ब्याड डेट ओके क्याप्स युज नगरौं ब्याड डेट expense okay bad debt expense तपाई गर्न सक्नुहुन्छ अकाउन्ट डेबिट टु अब जनरल फर्मेट मैले भन्न खोजिरा हो दैट्स कॉल इज द टु प्रोभिजन फर bad debt provision for bad debt yeah we can say that allowance for bad debt भन्न सक्छौं ओके दैट इज द जनरल फर्मेट ओके सो अब जाउँ हामी साथीहरु चाहिँ व्हाट अबाउट द केस अफ हामी अकाउन्टिङमा व्हाट वी से दैट इज द नेट रियलाइजेबल भ्यालु अब नेट रियलाइजेबल भ्यालु भन्ने बित्तिकै हामी ब्यालेन्स शीटको कुरा गरिरहेका छौं ओके ब्यालेन्स शीटमा हामी के गर्छौं भने वी हैव अ डेटर्स ओके अब लेट्स सी द वी हैव अ डेटर भनौं या वी क्यान से दैट that's the receivable okay so भनेको हामी के गर्छौं भने we simply okay then यो अमाउन्ट बाट हामीले जब we less that is the provision for तपाईले भनौं न सर्टकट राख्दाखेरि ब्याड डेट यदि घटाउनु भयो भने then this is called as a your net realizable value ओके एनआरभी यसलाई हामीले सर्टकटमा हामी एनआरभी भन्न सक्छौं साथीहरु ओके
NRV. NRV, okay. Net realizable value. That means when we have a more credit sales, the chances of bad debt would be high, and that's why we would make more provision for bad debt. Okay. What about the case of methods of estimating the bad debt expenses? As a accountant, as a credit officer, when you are working in the treasury department, अब हामीले एस्टिमेट गर्दाखेरि एउटा मेथड भन्छौँ, that is called bad debt. Okay, that is called the bad debt right of approach. Bad debt right of approach भनेको मतलब, for example, you have sold the goods to the customer for the 3 months periods, and even though you have wait for 2 months again, and now you have just informed to the department that okay, right of that account, त्यो नाम चाहिँ काट्दिनु पर्यो. That means जुन मैले पहिलाको नाम भनेको थिएँ, account receivable to sales revenue लखन, अब लखनले within the due period of time तिर्न सकेन भने we simply write off that account. So in that case हामी के गर्छौँ भने, अब that is the bad debt expenses account debit to, अब कोसँग उठेन त त्यसलाई हामी के गर्छौँ भने, that means you just, अब हामीले एकाउन्टिङ इक्वेसनकै कुरा गर्दाखेरि तपाईँ भनौँ न यही टर्मलाई हामीले अब एकाउन्टिङ इक्वेसनमा के गर्छौँ त, जस्तो कि लायबिलिटिज प्लस इक्विटी. ओके, अब तपाईँको ब्याड डेट राइट अफ भयो भने तपाईँको वान ह्यान्ड एसेट घटिरहेको हुन्छ. द्याट मिन्स क्यास बिङ द करेन्ट एसेट्स यो घट्छ. लेट्स सी द हामीसँग लेट्स सी द 100 को ब्याड डेट छ, मैले जुम गरेँ ब्याड डेट रिटर्न अफ. र अर्को भनेको हाम्रो चाहिँ वी डोन्ट ह्याभ द एनी फिगर इन द लायबिलिटिजमा केही पनि हुँदैन फेरि. ओके, सो नाउ अब जाउँ हामी वाट अबाउट द केस अफ इक्विटी. अब इक्विटी पनि कतिले हुन्छ त, इक्विटी विल बी अल्सो रिड्युस बाई द सेम. हामी सिम्पली भन्न सक्छौँ कि यो पनि अब -100 भइदिन्छ. ओके, या हामी माइनसको ठाउँमा हामी तपाईँ प्लसै राख्दाखेरि पनि हामी यसलाई ब्राकेट गरिदिनु पर्यो. सो दिस वे हामी भन्न सक्छौँ दिस इज द राइट अफ एप्रोच. र नेक्स्ट वान भनेको द्याट इज द एलाउन्सेस एप्रोच. अब अन्डर एलाउन्स एप्रोच भनेको के हो भने साथीहरू चाहिँ कि वी हेभ अ टु एप्रोच. एउटा भन्छौँ द्याट इज द पर्सेन्टेज अफ सेल्स एप्रोच. यो भनेको कस्तो छ भने सर्टेन पर्सेन्टेज अफ द कस्टमर वुड बी डिफल्ट भनेर तपाईँले बेस्ड अन द प्रायर एक्सपिरियन्स यु जस्ट एस्टिमेटेड. जस्तो वी हेभ अ क्रेडिट सेल्स र 5% अफ द क्रेडिट सेल्स वुड बी भनौँ न रिसिभेबल, भनौँ न रिसिभेबल मध्येमा अब यति उठ्दैन भनेर त यु जस्ट एस्टिमेटेड. र नेक्स्ट भनेको द्याट्स वी हेभ अ पर्सेन्टेज अफ रिसिभेबल मेथड भन्छौँ साथीहरू चाहिँ. होल इक्वेसन वुड बी तपाईँको जेनरल फर्मेट भनेको यही हो, ब्याड डेट एक्सपेन्सेस या वी क्यान से द्याट अनकलेक्टेबल एकाउन्ट्स टु प्रोभिजन फर ब्याड डेट या वी क्यान से द्याट एलाउन्स फर ब्याड डेट भन्न सक्छौँ. ओके, अब नाउ लेट्स टक अबाउट वाट अबाउट दि पर्सेन्टेज अफ रिसिभेबल मेथड साथीहरू चाहिँ. अब यो भनेको जस्तो कि हामीसँग यो डेटा दिइरहेछ, जस्तो एज भनेको जस्तो करेन्ट 1 देखि 30 दिन, 31 to 90 days and over 90 days. Okay, so these all are the receivable छ. र पर्सेन्टेज अफ एस्टिमेटेड टु बी अनकलेक्टेबल भनेको पर्सेन्टेज अफ ब्याड डेट इज गिभन. ओके, बेस्ड अन द प्रायर एक्सपिरियन्स यु आर सेइङ दिस वान. ओके, अब नाउ 1.5% अफ 10,000 भनेर 150 आयो. सबैको हामीले त्यस्तै गरी निकाल्दाखेरि वी केम टु नो द्याट 1,130 भनेको हाम्रो के भयो त, द्याट इज कल्ड सिम्पली इन्डिङ ब्यालेन्स भन्छौँ हामी. ओके, इन्डिङ ब्यालेन्स अफ अनकलेक्टेबल एकाउन्ट्स. अब बेस्ड अन योर प्रोभाइडेड इन्फर्मेसन यु आर आस्क्ड टु रेकर्ड द जर्नल एन्ट्री एज्युमिङ द एलाउन्स फर डाउटफुल एकाउन्ट्स विथ द क्रेडिट ब्यालेन्स. अब हामीसँग क्रेडिट ब्यालेन्स छ भने त्यो कस्तो हुन्छ भने जब हामीसँग क्रेडिट ब्यालेन्स छ भने हामी के गर्छौँ त, त्यो 1130 बाट हामीले 150 घटाउनु पर्ने हुन्छ. सो द्याट यु वुड हेभ अ एडजस्टेड अमाउन्ट भनेको कति भइदिन्छ अब 980 एज अ अनकलेक्टेबल एकाउन्ट्स एक्सपेन्सेस टु एलाउन्स फर डाउटफुल एकाउन्ट्स. नाउ यु कुड ओपन द टी एकाउन्ट्स जस्तो कि वी हेभ अ बिगिनिङ ब्यालेन्स, क्रेडिट ब्यालेन्स छ. सो दिस इज द ब्याड डेट एक्सपेन्सेस फ्रेन्ड्स. ओके, सो दिस इज द वे वी कुड record the journal entry. अब यस्तो क्वेसन आयो भने can allowance for doubtful accounts have a debit balance? What would and just how would that happen? जस्तो के कारण हो कि हाम्रो चाहिँ अब क्रेडिट ब्यालेन्स होस् या डेबिट ब्यालेन्स हो. क्रेडिट ब्यालेन्स भनिसकेपछि के हो भने आज अ क्रेडिट म्यानेजर या क्रेडिट अफिसर यु हेभ
भनौँ न ओभर एस्टिमेटेड प्रोबेबल ब्याड डेट छ भने इन द्याट केस यु वुड ह्याभ अ क्रेडिट ब्यालेन्स विच इज द केस जुन मैले भने बट एट द सेम टाइम वेन यु आर अन्डर एस्टिमेटिङ प्रोबेबल ब्याड डेट सो इन द्याट केस यु वुड ह्याभ अ डेबिट ब्यालेन्स भइदिन्छ यो केसमा डेबिट ब्यालेन्स भएको हामी के गर्थ्यौँ त 1130 मा हामी प्लस 150 गर्थ्यौँ ओके अब लेट्स समराइज इट आजको होल डिस्कसनमा मैले के गरेँ भने वी डिस्कस अबाउट दिस सिम्पली हाउ वी आर गोइङ टु एस्टिमेट दि uncollectible accounts या bad debt okay so one approach is the direct write-up approach and next one is that percentage of sales and receivable भन्छौँ ओके फाइनली आजको डिस्कसनमा हामी क्रेडिट टर्मको कुरा गरौँ साथीहरु चाहिँ क्रेडिट टर्म भनिसकेपछि हामी के बुझ्नु पर्यो भने अब जस्तो कि यो क्रेडिट टर्म भन्दाखेरि तपाईले कस्टमरलाई कति दिनको लागि टाइम दिइराख्नु भएछ त जस्तो दिस इज फर एक्जाम्पल इफ द कस्टमर वुड पे विदिन 10 days वुड इन्जोय द क्याश डिस्काउन्ट अफ 2% while net credit period भनेको 30 days छ ओके दैट मीन्स एट द सेम टाइम अब भनौँ कि 3/15 net 45 भयो भने longer the credit period the chances of bad debt would be high so credit department set the credit terms based on the analysis of the attributes of the customer भन्छौँ ओके जस्तो कि one traditional way of organizing the information is by अब जुन कि हामी फाइनेन्समा पनि भन्छौँ and at the same time in financial accounting जस्तो 5 dimensions which is called the 5 C's क्रेडिट एनालाइसिस जस्तो कि क्यापिटल पुँजी क्यारेक्टर पुँजी तपाईको कस्टमरको क्यापिटल पोजिसन हेर्नुपर्ने हुन्छ यु हेभ टु अन्डरस्ट्यान्ड योर क्यारेक्टर भनिसकेपछि यु कान्ट जज द कस्टमर जस्ट बेस्ड अन ड्रेस साथीहरु चाहिँ जस्तो भन्छौँ नि हामी वी कान्ट जज द प्रोडक्ट जस्ट बेस्ड अन प्याकेजिङ सो इट्स द अल द बिहेभियरल पर्सपेक्टिभ हो इट्स भेरी टफ जब टु द सेलर टु अन्डरस्ट्यान्ड द या द क्यारेक्टर अफ द कस्टमर सिमिलरली कोलाटरल पार्ट कोलाटरल भनेको उसको दिदोको कुरा गर्छौँ त्यसै डी भनेको क्यापेसिटी टु मेट फाइनेन्शियल अब्लिगेसन भन्न सक्छौँ त्यो हामीले हेर्नुपर्ने हुन्छ एट द सेम टाइम कन्डिसन अब कन्डिसन भनिसकेपछि जस्तो भन्नु ओभरअल बिजनेस इन्भाइरोमेन्ट इज नट गुड सो आजको कन्डिसन तपाईँको राम्रो छ भोलि नराम्रो पनि हुनसक्छ सो दिस कन्डिसन इज अल अबाउट वी आर टकिङ अबाउट इकोनोमिक कन्डिसन अफ दि अब कस्टमर ओके कस्टमर भनौँ या वी क्यान से द्याट अब फ्रम सेलर पर्सपेक्टिभ हामीले यो सबै कुरो चाहिँ के गर्नुपर्छ भने हामीले अब वी हेभ टु टेक इन्टु अकाउन्ट आई मिन टु से द्याट फ्रेन्ड्स ओके फ्रेन्ड्स दिज आर द थिङ्स द्याट आई वुड लाइक टु सेयर टुडे यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नु होला र मेरो च्यानल द्याट इज फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गरौँ थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो प्लिज टेक केयर अल अफ यू थ्याङ्क यू